हामी भिजुअली इम्पेयर्डहरूलाई चाहिँ पिकनिकसम्म चाहिँ अलिकति इन्क्लुसिभ छ होइन तर हाइकिङ अनि यस्तो क्लाइम्बिङ अलिकति गाह्रो हुन्छ है भन्ने कुरा जुन छ त्योबाट अलिकति आफू टाढा भएको कारणले झन् एउटा क्युरियोसिटी थियो कि अनि रक क्लाइम्बिङ भनेको चाहिँ एउटा एकदम गाह्रो टास्क हो रक क्लाइम्बिङ आफैमा एडभेन्चर भनेको अलिकति गाह्रो हुन्छ जुन चिजमा अलिकति गाह्रो हुन्छ अलिकति रिस्क हुन्छ त्यसलाई नै एडभेन्चर भनिने हो नि त अनि रक क्लाइम्बिङ पनि त्यही हो अनि त्यो क्युरियोसिटीले तान्दै चाहिँ यहाँ जोडिन पाएँ र एकदम मेरो एक्सपिरियन्स भन्नुपर्दा धेरै रमाइलो भयो जुन कुरा चाहिँ दृष्टिबिनहरूले गर्न सक्दैन यिनीहरूलाई किन चाहियो र भन्ने जुन समाजको सोच छ त्यसलाई चाहिँ च्यालेन्ज गर्दै हामीले नेपालमै पहिलोचोटि चाहिँ दृष्टिबिन व्यक्तिहरूको लागि हामीले रक क्लाइम्बिङको आयोजना गरेका थियौँ मलाई सबैभन्दा गाह्रो त्यो दिनमा चाहिँ अब एक त त्यो कस्तो होला स्ट्रक्चर भन्ने कुरामा थियो होइन अनि त्यो जुन हामी रक क्लाइम्बिङ स्पटमा जाँदाखेरि बाटो चाहिँ एकदमै गाह्रो थियो क्या खासमा एकदमै ओह्रालो थियो ग्लाइड गर्दै जानुपर्ने बाटोहरू थियो भिर भिरै भिर पाखै पाखा होइन भिरै भिर भए भएर अब यहाँबाट लड्यो भने चाहिँ तल्लै खस्छ है भन्ने खालको एउटा इन्स्ट्रक्सनहरू पनि आइरहेको थियो गाइडहरूबाट अनि त्यसले गर्दा एउटा डर भएको थियो क्या यहाँबाट लड्ने हो कि अनि अलिकति खुट्टा चिप्लिँदा पनि ला तलै झरिन्छ क्या हो भन्ने कुराहरू पनि थियो अनि त्यसले गर्दा अलिअलि डर थियो अनि त्यसले गर्दा त्यो भएर चाहिँ बाटोमा जाँदा त्यो रक क्लाइम्बिङसम्म जाँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो सायद हामी दृष्टिबिन भएको कारणले चाहिँ अर्को किसिमले झन् हामीमा हिम्मत थियो भन्छु होइन किनभने कहिलेकाहीँ त केही कुरा देखिसकेपछि चाहिँ हामी प्रिजज गर्न थाल्छौँ कि ओहो त्यति माथि सकिँदैन होला कस्तो होला तर हाम्रो लागि त त्यो कस्तो छ कति माथि छ के छ केही पनि थाहा छैन तलबाट माथि हेर्दाखेरि अथवा माथिबाट तल हेर्दाखेरि अलिअलि थ्रिल एड हुन्छ कि मैले अझै राम्रो एक्सपिरियन्स गर्न पाउँथेँ कि भन्ने कुरा चाहिँ त्यति साह्रो बेसिक नलेज हुने भएर त्यस्तो त हुँदैन तर कता कता चाहिँ सबै देख्न पाएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि अलिकति राम्रो अझै एडभेन्चरस मजा चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ कहाँ चाहिँ थोरै त्यसले चाहिँ ग्याप चाहिँ दिन्छ तर त्यति धेरै ग्याप चाहिँ हुँदैन आँखाको साइड घुम्दाखेरि हामीले सोच्छौँ कि ओहो आँखा नदेखेपछि चाहिँ हामीले के पनि गर्न सक्दैनौँ के पनि देख्दैनौँ भनेर सोच्छौँ होइन तर अरू सेन्सेस टच फिल होइन स्मेल होइन यस्तोहरू चाहिँ एकदमै उहाँहरूको चाहिँ एकदम राम्रो देखिन्छ कि अब वेन दे आर सो कन्फिडेन्ट विथ देयर ह्यान्ड एन्ड देयर फिट आई थिङ्क द माइन्ड वर्क्स के द्याट्स वाइ दे टुक दिस च्यालेन्ज हामीले खोजेको परिवर्तन नै चाहिँ जुन यसरी सेपरेट हुन्छ नि एउटा डिसेबिलिटी भएको र नभएकोलाई नर्मल र नट डिफ्रेन्ट भनेर हेरिन्छ नि यही कुराको अन्त्य होस् भन्ने हाम्रो चाहना बिकज वी आर नर्मल होइन र